नमस्ते, आज म तपाईहरुलाई हाफ वेव को आउटपुट ओसिलोस्कोप में कस्तो देखिन्छ, हाम्रो ठ्याक्कै फिगर अनुसार आउँछ कि आउँदैन, हाम्रो यो हाफ वेव को हाम्रो सर्किट डायग्राम हो यो, र यो अनुसार हामी अब जोडेर तपाईहरुलाई देखाउने छु। हाफ वेव में चाहिने हाम्रो मुख्यतः कम्पोनेन्ट यो हाम्रो ट्रांसफर्मर 12012 को ये हाम्रो यहाँ भित्र छ 12012 को ट्रांसफर्मर र यसमा यस भइसके ट्रांसफर्मर भइसकेपछि स्टेप डाउन ट्रांसफर्मर भइसकेपछि हामीलाई अब रेक्टिफायर को लागि चाहिने कम्पोनेन्ट यो डायोड चाहिन्छ। त्यसपछि हामीलाई लोड को लागि यहाँ रेजिस्टर दिएको छ, रेजिस्टर चाहिन्छ 1K को छ हामीसँग, र फिल्टर को लागि हामीलाई क्यापेसिटर छ यहाँ छ दिएकै छ, क्यापेसिटर युज गर्छौं। म पहिला तपाईहरुलाई हाफ वेव को फिल्टर नगरेको आउटपुट देखाउँछु भने, त्यसपछि म तपाईहरुलाई फिल्टर गरिसकेपछि कस्तो आउटपुट आउँछ त त्यो देखाउँछु। हामीलाई यो हाफ वेव को लागि चाहिने हामीसँग यो किटै छ, किटमा हामी देखाउने छु तपाईहरुलाई। यो किटमा कनेक्ट गर्नको लागि हामीलाई सर्वप्रथम चाहिने हामीलाई यस्तो कनेक्टिङ लिड्स भन्छ, यसलाई कनेक्टिङ लिड चाहिन्छ यस्तो टाइपको। त्यसको लागि कनेक्टिङ लिड चाहिन्छ हामीलाई कनेक्ट गर्नले, यसलाई बनाना टु बनाना केबल पनि भनिन्छ यसलाई। अनि त्यसपछि हामीलाई ओसिलोस्कोपमा आउटपुट हेर्नको लागि हामीलाई यस्तो प्रकारको वायर चाहिन्छ, बीएनसी टु बनाना टाइपको हामीलाई वायर चाहिन्छ। र ओसिलोस्कोप हाम्रो यो ओसिलोस्कोप हो, यसमा आउटपुट कस्तो देखिन्छ त्यो म देखाउँछु तपाईहरुलाई, र भ्यालुहरू कसरी मेजर गर्ने त ओसिलोस्कोपमा त्यो पनि म आज तपाईहरुलाई यही भिडियो मार्फत देखाउँछु। अब म तपाईहरुलाई यो बोर्डमा कनेक्सन गरेर म देखाउँछु तपाईहरुलाई। कनेक्सन गर्नको लागि हामीले यो वायर बनाना टु बनाना युज गर्छौँ यसमा। त्यसको लागि हाम्रो यो 12 हामीले यो एउटा इनपुट यहाँ दिन्छौँ, र आउटपुट त्यसको हामी यो डायोडमा हाम्रो यो डायोडमा दिन्छौँ। डायोडको यो एनोडतिर, यता एनोड, यो क्याथोड, एनोडतिर हामी इनपुट दियौँ, र त्यसको आउटपुट हामी एउटा रेजिस्टरमा दिन्छौँ। आउटपुट हामीले यहाँ रेजिस्टरमा दियौँ, अनि त्यसको रेजिस्टरको आउटपुट हामी यहाँ 12012 यहाँ लेखेको छ, त्यहाँ हामी 0 मा दिन्छौँ। यति गरिसकेपछि हाम्रो हाफ वेभको सर्किट पुरा भयो, र अब हामी यसलाई ओसिलोस्कोपमा हेर्नको लागि हामीले यस्तो बीएनसी टु बनाना टाइपको केबल दुईवटा चाहिन्छ, एकैचोटि आउटपुट हेर्नको लागि, इनपुट र आउटपुट हेर्नको लागि हामीलाई यस्तो दुईवटा बीएनसी टु बनाना टाइपको केबल चाहिन्छ, र त्यो म तपाईँहरूलाई यहाँ जोडेर देखाउन गइरहेको छु। जस्तै हामीले इनपुट हेर्नु पर्यो भने, अब म तपाईँहरूलाई यो इनपुटमा यो म बीएनसी टु बनाना टाइपको केबल कनेक्ट गर्न गइरहेको छु, यो हामी माथि दियौँ र यो हामी 0 दियौँ। यसको यो एउटा पोइन्ट यहाँ हामी ओसिलोस्कोपको पोइन्ट एमा जोड्छौँ, अनि हामी अर्को यो आउटपुट हेर्नको लागि हामीले यहाँ रेजिस्टरको एक्रसमा हामीले यहाँ रेजिस्टरको एक्रसमा हामीले यो क्याथोडबाट आएको पोइन्ट यो हामी रातोमा जोड्छौँ पोजिटिभमा, र यो हामी फेरि यहाँ ओसिलोस्कोपको पोइन्ट बीमा जोड्छौँ। यति भइसकेपछि हाम्रो ओसिलोस्कोप र सर्किटको
प्रोसेस पूरा हुन्छ अब हामी यो ओसिलोस्कोप अन गर्छौं अन हुन केही टाइम लाग्ने हुन्छ हाम्रो अब सर्किट पूरा भइसकेपछि यस्तो हाम्रो ओसिलोस्कोप अन भएपछि यस्तो वेब फर्म आउँछ त्यसलाई हामी ओसिलोस्कोपमा यहाँ अटो सेट भन्ने बटन हुन्छ त्यसलाई अटो सेट गरिसकेपछि यसले आफै अटो सेट लिन्छ यहाँ हाम्रो यो इनपुट भनेको यो इनपुट हाम्रो च्यानल 1 यो कलरको र हाम्रो च्यानल 2 भनेपछि यो आउटपुट यो हाम्रो यहाँबाट आको यो हाम्रो आउटपुट भयो यो च्यानल 2 हामी हेर्नुस् है इनपुट यो साइनोसोइडल इनपुट अहिले तल आइरहेको छ यो हाम्रो म अलिक अगाडि ल्याएर देखाउन चाहे यो हाम्रो इनपुट यो हाम्रो साइनोसोइडल भनेको यो हाम्रो इनपुट भयो र आउटपुट भनेको यो हाम्रो अलिक ब्लू कलरको यो भएको आउटपुट भयो है हामीले अब जस्तै इनपुट मात्रै हेर्नु पर्यो भने यसलाई हामीले यहाँ सर्किटलाई अफ गर्छौं र अफ गरे यो हाम्रो यो जस्तै आउटपुट मात्रै हेर्नु पर्ने छ भने यसलाई निकालेर राखेपछि अनि अन गरेपछि हाम्रो यो आउटपुट मात्रै यस्तो आउँछ आउटपुट है हाम्रो आउटपुट र इनपुट मात्रै हेर्नु पर्यो भने यसलाई हामीले यो सेकेन्ड पोर्सनलाई यो निकाल्छौँ र यो हाम्रो यो इनपुटलाई मात्रै दियो भने हेर्नु यसै हाम्रो यस्तो आयो यो हाम्रो त आउटपुट जोडिएकै छैन त्यही भएर त्यो कलरको यस्तो आयो अब यति हाम्रो कनेक्सन पुरा भइसकेपछि म यहाँ अन गरेँ अन गरिसकेपछि यस्तो आउँछ यस्तो आउटपुट आएपछि यदि तपाईँहरूमा आएन भने यो अटो सेट बटन थिच्नु होला यो म अलिकति अगाडि यो सर्किटको यो बोर्ड पछाडि धकेलेर यो अगाडिले यो हाम्रो यो इनपुट भयो साइनोसोइडल र यो हाम्रो अहिले माथि गएको यो चाहिँ आउटपुट भयो यो हाम्रो आउटपुटमा हाफ वेभ भनेपछि एउटा पोर्सन काटिएर आउँछ जस्तै यो काटिएर आयो र यो माथि गएको पिक भ्यालुसम्म हाम्रो यो आउटपुट आयो र यो तलको फेरि पोर्सन काटिएर आयो अनि माथि हाम्रो फुल आयो हेर्नु है काटिएर आएछ अलि अनि फुल आयो फेरि काटिएर आयो यो हाफ वेभको आउटपुट हो हाम्रो हाफ वेभको आउटपुट यस्तो हुन्छ र इनपुट यो हो अब हामीले ओसिलोस्कोपमा मेजर गर्दाखेरि यो हाम्रो मेजर यहाँ लेखिएको हुन्छ मेजर बुझ्नु होला मेजर थिचिसकेपछि हामीले यो च्यानल यहाँबाट यो माथिको बटनबाट च्यानल सेलेक्ट गर्न मिल्छ योबाट हामी च्यानल 1 च्यानल 2 सेलेक्ट गर्छौँ अब च्यानल 1 को हामी पहिला हेर्छौँ च्यानल 1 को जस्तै पिक टु पिक भ्यालु हाम्रो कति छ त पिक टु पिक भ्यालु हाम्रो 350 भोल्ट छ अनि हाम्रो च्यानल 2 को पिक टु पिक भ्यालु 168 भोल्टेज छ त्यस्तै अब अर्को लिनु पर्यो भने हाम्रो साइकल आरएमएस भ्यालु च्यानल 2 को 85.2 भोल्टेज छ भने हाम्रो च्यानल 1 को 128 हेर्नु है कलर पनि यही छ हाम्रो आउट भ्यालु आएको 128 भोल्टेज छ त्यस्तै अब अर्को भ्यालु लिनाले आरएमएस भ्यालु हाम्रो च्यानल 1 को 127 भोल्टेज छ भने च्यानल 2 को हेर्नुहोस् है कलर हाम्रो यो आउटपुटको कलर यहाँ हामी जोडेछौँ त्यो आउटपुटको कलर हाम्रो म्याच गर्छ जे हेर्नु होला यो 62.7 भोल्टेज छ त्यस्तै मिन भ्यालु हाम्रो च्यानल 2 को मिन भ्यालु 0 छ भने हाम्रो च्यानल 1 को मिन भ्यालु -174 भोल्टेज छ त्यस्तै म्याक्सिमम भ्यालु हाम्रो च्यानल 1 को 178 भोल्टेज छ भने च्यानल 2 को आउटपुटको हाम्रो 106 भोल्टेज छ त्यस्तै कर्सर भ्यालु च्यानल 2 को 62.7 भोल्टेज छ भने च्यानल 1 को 128 भोल्टेज छ
राइज टाइम चैनल वन को 300 ms छ भने चैनल टू को 1627 ms छ हामीले हेर्न सक्छौं। त्यस्तै अर्को भ्यालु फल टाइम चैनल टू को 1580 भनौं न ms छ भने चैनल वन को 5280 ms छ। त्यसै पोजिशन विथ 10 ms छ भने चैनल वन को भने चैनल टू को 740 ms छ। त्यस्तै फ्रिक्वेन्सी हाम्रो चैनल टू को कति छ त 50 hertz छ भने चैनल वन को पनि हाम्रो 50 hertz नै छ है। यो हाम्रो इनपुट फ्रिक्वेन्सी र आउटपुट फ्रिक्वेन्सी बोथ हाफ वेव को हाम्रो सेमै छ। त्यस्तै अब चैनल वन को पीरियड 20 ms छ भने मिन भ्यालु 3.2 voltage छ चैनल वन को। त्यस्तै चैनल टू को पीरियड हाम्रो 20 ms छ। ये हो हाम्रो भ्यालुहरु आउटपुट मा देखिने। यति हामीले आउटपुट हेरिसकेपछि म तपाईहरुलाई फिल्टर गरेर आउटपुट ओसिलोस्कोप मा कस्तो देखिन्छ त म त्यो पनि म देखाउने छु। यो फिल्टर गरेर त्यसको लागि हामीले यो किट मा क्यापेसिटर जो छ लोड को एक्रसमा त्यसको लागि म तपाईहरुलाई यो हेर्नु होला। यो हाम्रो यो इनपुट मा मैले यो यता जोडे यो एनोड क्याथोड बाट आकोमा हामी यो क्यापेसिटर जोड्यो र अर्को यो हाम्रो यति जोडी सकेपछि हाम्रो आउटपुट कस्तो आयो त हेर्नु होला है। तपाईहरुले ओसिलोस्कोप मा यो जोडेकै छ हाम्रो यो ओसिलोस्कोप मा यस्तो आउँछ आउटपुट। म यो अगाडि ल्याएर देखाउन चाहे हैन है। आउटपुट हाम्रो क्यापेसिटर फिल्टर गरिसकेपछि यो आउटपुट कस्तो आयो त हेर्नु होला है। हाम्रो यो इनपुट भयो यो साइनोसोइडल हाम्रो इनपुट हो भने यो हाम्रो आउटपुट यो हेर्नुस् है। आउटपुट हाम्रो कस्तो आयो त साइनोसोइडल फुल वेव आइराछ। यो इनपुट हो भने हाम्रो आउटपुट यो अलिकति काटेर हेर्नु है। फिल्टर गरिसकेपछि अघि पिक थियो आएपछि स्वाट काट्या थियो जीरो मा अनि फेरि हाई भयो थियो तर फिल्टर गरिसकेपछि पिक बजेपछि यहाँ जीरो मा नपुगिकन अलि माथिबाट फेरि राइज भाछ फेरि फल भाछ फेरि राइज भाछ फेरि फल भाछ यहाँ जीरो मा नपुगिकन फेरि राइज भाछ है। अघि तर फिल्टर नगर्दाखेरि हामीले यहाँ ठ्याक्कै आथ्यो है। यो यस्तो देखिन्छ अब आउटपुट चाहिँ चेन्ज हुन्छ हामी क्यापेसिटर युज गरिसकेपछि। यति हाम्रो आज हाफ वेव को आउटपुट गरेर देखायौ आज तपाईहरुलाई र भिडियो नि तपाईहरुले प्लिज मेरो च्यानल लाई लाइक र सब्स्क्राइब गर्दिनु होला। हस्त धन्यवाद। हामी अब नेक्स्ट भिडियो मा फुल वेव को देखाउने छु। हेलो नमस्ते। आज म तपाईहरुलाई फुल वेव रेक्टिफायर को आउटपुट ओसिलोस्कोप मा कस्तो देखिन्छ र यसलाई कसरी मेजर गरिन्छ ओसिलोस्कोप मा त्यो म आज तपाईहरुलाई देखाउने छु। ओसिलोस्कोप मा हामीसँग यो फुल वेव को पनि रेक्टिफायर को हामीसँग इनबिल्टै किट भएको हुनाले म तपाईहरुलाई यसमै जोडेर देखाउने छु। तर तपाईहरुले गर्नु पर्यो र छैन भने यस्तो टाइपको ट्रान्सफर्मर तपाईहरुलाई चाहिने हुन्छ। यो हाम्रो ट्रान्सफर्मर हो। यो 1212 को हाम्रो यो 1212 को ट्रान्सफर्मर हो। यसबाट आउटपुट हामीले 220 volt इनपुट दिदा आउटपुट हाम्रो एउटा लियो भने 12 volt आउँछ यो दुईटा लिनु भयो भने 24 volt आउँछ। र फुल वेव रेक्टिफायर गर्नको लागि हामीलाई चाहिने अर्को कम्पोनेन्ट भनेको यस्तो डायोड चाहिन्छ। हामीलाई यस्तो डायोड चाहिन्छ।
जुन हाम्रो यहाँ भित्र जोडिएकै छ डायोड हामीले यहाँ राख्दैनौ र फिल्टर गर्नको लागि यस्तो क्यापेसिटर चाहिन्छ क्यापेसिटर यति भएपछि हाम्रो फुल वेभ को रेक्टिफायर को गर्न सक्छौ र यसको आउटपुट हेर्नको लागि हाम्रो यो ओसिलोस्कोप चाहिन्छ यस्तो ओसिलोस्कोप चाहिन्छ आउटपुट हेर्नको लागि ओसिलोस्कोपमा अनि अब म तपाईहरुलाई यसको जोडेर म तपाईहरुलाई देखाउने छु यस्तो यसमा जोडेर म तपाईहरुलाई देखाउने छु त्यसको लागि जोड्नको लागि यसमा यो किटमा हामीलाई यस्तो प्रकारको बनाना टु बनाना टाइपको यस्तो प्रकारको वायर यसमा कनेक्ट गर्नको लागि चाहिन्छ भने हामीलाई ओसिलोस्कोपमा हामीले आउटपुट हेर्नको लागि ओसिलोस्कोपमा आउटपुट हेर्नको लागि हामीलाई बीएनसी टु बनाना टाइपको केबल चाहिन्छ यस्तो टाइपको बीएनसी टु यस्तो बनाना टाइपको केबल चाहिन्छ यसलाई कनेक्ट गरेर हामी आउटपुटमा हेर्ने छौ अब म तपाईहरुलाई यो सेन्टर ट्याप फुल वेभ रेक्टिफायर को आज म प्र्याक्टिकल गरेर तपाईहरुलाई देखाउने छु त्यसको लागि हामीले सर्वप्रथम यहाँ 12 लेखेको उसमा इनपुट रेडियो जोड्न चाहे यो हामी यो इनपुटमा एउटा डायोड लियो इनपुट अनि अर्को यो तल 12 लेखेको अर्को प्वाइन्ट यो हामी इनपुटको यो इनपुटमा दिन्छौँ एनोड एडोन्डोमा जोडिसक्यौँ र हामी अब क्याथोड क्याथोडलाई सर्ट गरिदिन्छौँ र आएको पोइन्टलाई हामी यहाँ लोडको लागि रेजिस्टर हाम्रो यहाँ छ रेजिस्टरमा जोड्छौँ रेजिस्टरमा जोडिसकेपछि हामी यसको अर्को पोइन्ट यहाँ आउटपुट यसमा जोड्छौँ यसमा जोडिसकेपछि यति गरिसकेपछि लगभग हाम्रो फुल वेभ रेक्टिफायरको सर्किट पुरा हुन्छ र अब हामी इनपुट र हामीले यस्तो बिएनसी टु बनाना टाइपको केबल कनेक्ट गर्नुपर्ने हुन्छ त्यसको लागि म यहाँ देखाउनेछु यो अलिकति यता सारेँ र यो ओसिलोस्कोपको मैले यहाँ ल्याएँ ओसिलोस्कोप यो इनपुटको लागि म यहाँ इनपुटमा यो माथि जोडेँ र यो तल यो कालोमा जोडेँ यति गरिसकेपछि यो हामी यहाँ जोड्छौँ च्यानल वानमा हामी इनपुट जोड्छौँ च्यानल वानमा इनपुट जोडिसकेपछि अब आउटपुट नि म एकैचोटि देखाउन तपाईँहरूलाई त्यसको लागि यो इनपुट म एनोड क्याथोडबाट आएको पोइन्ट यहाँ जोडेँ र यहाँ जोडेँ र अर्को यो पोइन्ट यहाँ जोडिसकेपछि म यो केवल यहाँ च्यानल टूमा जोड्छु च्यानल टूमा जोडिसकेपछि यति जोडिसकेपछि हाम्रो हाफ वेभ सेन्टर ट्याप टाइपको फुल वेभको रेक्टिफायरको सर्किट पुरा हुन्छ अब म तपाईँहरूलाई यो अन गरेर देखाउनेछु त हामीले यो सर्किट अन गरिसक्यो अब हाम्रो सर्किट अन गरिसकेपछि हेर्नुहोस् है सर्किट अन गरिसकेपछि हाम्रो आउटपुट कस्तो आयो अब यदि तपाईँहरूकोमा यस्तो आएको छैन भने यो अटो सेट बटन थिच्नु होला अटो सेट थिचिसकेपछि त्यसलाई आफै प्रोसेस गर्छ र आउटपुट हामीलाई सो गर्छ त्यसको लागि हेर्नुहोस् है यो हाम्रो यो इनपुट भयो यो आउटपुट भयो आउटपुट र इनपुट यस्तो देखिन्छ हामीलाई म पहिला तपाईँहरूलाई देखाएर देखाउँछु यो इनपुट भयो यो हाम्रो साइनोसोइडल इनपुट भयो यो कलरको हाम्रो इनपुट भयो र आउटपुट यो कलरको हाम्रो रे च्यानल टूको यो आउटपुट भयो यो हेर्नु चाहिँ यसले माथि लिइरहेको यो आउटपुट भयो हाम्रो अघि हाफ वेभमा याद थियो नि यो काटिएर आएको थियो यो फुल आएको थियो है माथि गएको यो फेरि काटिएर आयो यो फुल आयो तर अहिले फुल वेभ रेक्टिफायरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यो पनि फुल आयो तर गएको यो राइज टाइम नि फुल आयो फल टाइम नि फुल आयो फेरि राइज टाइम नि फुल आयो फल टाइम नि फुल आयो माथि है
तपाईहरुले हेर्नु भयो अब म तपाईहरुलाई यसमा इनपुट मात्रै कस्तो देखिन्छ त म इनपुट मात्रै कस्तो देखिन्छ यस्तो ओसिलोस्कोपमा म त्यो देखाउन चाहे इनपुट मात्रै त्यसको लागि यो अफ गरे र यो आउटपुट यो आउटपुट को यो मैले प्वाइन्ट निकाल दिए र यो इनपुट मात्र हेर्नु है साइनोसोइडल आइराछ साइनोसोइडल आइराछ यो हामीले च्यानल टु आउटपुट जोडिया छैन अब आउटपुट म तपाईले देखाउँछु यो आउटपुट मात्रै यो आउटपुट जोडियो र यो मैले इनपुट निकाल दिए हेर्नुस है आउटपुट के आयो त फुल वेव को फुल आइराछ राइट र फल दुईटै माथि शो गरिराछ अब म तपाईहरुलाई यसमै फिल्टर गरेर आउटपुट कस्तो देखिन्छ त म त्यो देखाउँछु जस्तो फिल्टर गर्नको लागि हामीलाई दुईटा कनेक्टिङ वायरको आवश्यकता पर्छ यो र हामी यो रेजिस्टरको यहाँ रेजिस्टरको प्यारालमा क्यापेसिटर जोड्छ यहाँबाट आको यो यहाँ रातोमा जोड्यो क्यापेसिटरको पोजिटिभ भयो यो र यो क्यापेसिटरको नेगेटिभ यसले क्यापेसिटरले के गर्छ त त क्यापेसिटरले हाम्रो भ्यालुलाई फिल्टर गर्छ म अघि पनि हेर्नुहोस् म अब अन गरे हेर्नुहोस् सर्किट अन गरिसकेपछि यहाँ अटो थिचिसकेपछि हाम्रो आउटपुट ए यस्तो आयो हाम्रो आउटपुट यो म अलिक यता सारेँ आउटपुट यस्तो आयो हेर्नुहोस् है हाम्रो यो च्यान वान इनपुट भयो यो आउटपुट हेर्नुहोस् च्यानल आउटपुट जिरो यहाँ तर माथि नै हेर्नु है आउटपुट माथि नै राइज टाइम फेरि जिरोमा नआउँदै फेरि राइज भयो तर अघि यसरी आएको थियो राइज टाइम फेरि जिरोमा फेरि माथि अनि जिरोमा फेरि माथि आएको थियो तर क्यापेसिटर गरिसकेपछि हाम्रो माथि आइरहेछ अलिकति सिफ्टिङ भइरहेछ अब म तपाईँहरूलाई यसको रिडिङ गरेर देखाउँछु मैले यहाँ क्यापेसिटर निकालेर म रिडिङ गरेर देखाउँछु तपाईँहरूलाई क्यापेसिटर मैले निकालिदिएँ अब यो अन गरिसकेपछि यो ओसिलोस्कोपमा है यस्तो प्रकारको भ्यालु आउँछ यो रिसेट थिचेँ मैले अटो रिसेट थिचिसकेपछि त्यसले हेर्नु चाहिँ हाम्रो यो इनपुट भयो र यो हाम्रो यो आउटपुट भयो आउटपुट आयो फुल आयो जिरोमा गयो फेरि फुल गयो राइट टाइम अनि यस्तो आइरहेछ अब मेजर गर्नलाई ओसिलोस्कोपमा मेजर गर्नलाई हामीले यहाँ मेजर बटन दिएको हुन्छ त्यो मेजर थिच्नु होला मेजर थिचिसकेपछि हामी यहाँबाट च्यानल सेलेक्ट गर्न मिल्छ च्यानल वान भयो च्यानल टू भयो यसरी सेलेक्ट गर्छौँ र यो टाइप चेन्ज गर्नको लागि यहाँबाट हामी सेलेक्ट गर्छौँ जस्तै च्यानल वानको पहिला हेरौँ है च्यानल वानको फ्रिक्वेन्सी कति छ त 50 हर्ट्ज छ है 50 हर्ट्ज छ तर च्यानल टूको हाम्रो फ्रिक्वेन्सी 100 हर्ट्ज हुन्छ फ्रिक्वेन्सीमा फुल वेभ रेक्टिफायरमा फ्रिक्वेन्सी इनपुटभन्दा दोब्बर हुन्छ आउटपुट यो प्रायः लोक सेवा नै सोध्छ हाम्रो फुल वेभ रेक्टिफायरको फ्रिक्वेन्सी कति हुन्छ भनेर यो फ्रिक्वेन्सी 100 हर्ज हुन्छ है 100 हर्ज हुन्छ र अर्को भ्यालु लिनलाई हामी फेरि यो टाइपमा थिच्छौँ टाइप थिचिसकेपछि हेर्नुहोस् है हाम्रो पेरियड कति आएछ त च्यानल टूको 10 ms आएछ भने च्यानल वानको हाम्रो पेरियड 20 ms आएछ अर्को भ्यालु लिनलाई हामीले मिन भ्यालु च्यानल वानको माइनसमा देखाइरहेछ है माइनस यहाँ -9399 mV छ भने च्यानल टूको हाम्रो 107 V मिन भ्यालु छ भने अब पिक टु पिक भ्यालु हाम्रो पिक टु पिक भ्यालु च्यानल टूको 168 V छ भने च्यानल वानको हाम्रो पिक टु पिक भ्यालु 5352 V रहेछ अनि त्यस्तै साइकल आरएमएस हाम्रो च्यानल वानको 127 V छ भने च्यानल टूको 120 V छ त्यस्तै आरएमएस भ्यालु हाम्रो च्यानल टूको 120 V छ भने च्यानल वानको 127 V छ त्यस्तै मिन भ्यालु
हाम्रो च्यानल 1 को मिन भ्यालु माइनस मा छ है यहाँ -76 भोल्टेज छ भने हाम्रो च्यानल 2 को मिन भ्यालु 0 मा छ त्यस्तै म्याक्सिमम भ्यालु हाम्रो च्यानल 2 को 170 छ भने च्यानल 1 को म्याक्सिमम भ्यालु 176 भोल्टेज छ कर्सर आरएमएस 128 भोल्टेज छ च्यानल 1 को भने च्यानल 2 को 120 भोल्टेज छ त्यस्तै राइज टाइम हाम्रो च्यानल 2 को 2800 एमएस छ भने च्यानल 1 को राइज टाइम 530 एमएस छ त्यस्तै फल टाइम च्यानल 1 को 5320 एमएस छ भने च्यानल 2 को फल टाइम 2760 एमएस छ त्यसै छ पोजिसन विथ च्यानल 2 को 6520 एमएस छ भने च्यानल 1 को पोजिसन विथ हाम्रो 1004 एमएस छ यति गरिसकेपछि हाम्रो रिडिङ नि पूरा हुन्छ आज म तपाईहरुलाई सेन्टर ट्याप फुल वेभ रिएक्टिफायर गरेर देखाए प्लिज लाइक गर्दिनु होला सब्स्क्राइब गर्दिनु होला